माननीय सदस्य श्री अमृत लाल राजवंशी, सम्माननीय सभामुख महोदय, आज हामी विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकतामाथि छलफलहरू गरिरहेका छौँ। सम्माननीय सभामुख महोदय, आज मुलुक असाधारण रूपमा आर्थिक रूपमा उभिएको छ। आज चरम मन्दीको मारमा मुलुक अगाडि बढिरहेको छ र यस्तो अवस्थामा जुन खालको यो सिद्धान्त र प्राथमिकता सरकारले ल्याएको छ माननीय अर्थमन्त्रीज्यूले, यसमा सबै कुराहरू गर्न खोजेको छ तर खास स्पष्टता नदेखेको कारणले गर्दाखेरि वास्तवमा जे गर्न खोजेको छ त्यो कुराहरू सायद मलाई लाग्छ पुरा हुन सक्दैन कि सबै ठाउँमा 31 बुदामा छ गरिनेछ हुनेछ। तर यदि हामी यो असाधारण आर्थिक यो परिस्थितिमा असाधारण समयमा हामी केही कुराहरू केही लक्ष्यमा पुग्न खोज्छौँ भने मलाई लाग्छ पुरानो थोत्रो जुन साधन छ त्यो साधनले हामी अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले यदि हामी न्यून आय मुलुकबाट यदि मध्यम आयको मुलुकमा यदि जान चाहन्छौँ भने हामीलाई लाग्छ निश्चय नै केही हिजो पनि कुराहरू आएको छ हामी अपरेसनै गर्नुपर्छ। अपरेसन नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ। आज हेर्दाखेरि सार्वजनिक ऋण हाम्रो 20 खरब 12 अरब रुपियाँ पुगिसकेको छ। त्यसै गरी व्यापार घाटा करिब करिब 10 खर्ब 83 अरब रुपियाँ छ। आज हाम्रो राजस्व असुली 52.78% मात्रै भइरहेको छ। चालु खर्च आज 64.65% भइरहेको छ भने पुँजीगत खर्च 32.04% छ। के हामी यो कुराले हामी अगाडि बढ्न सक्छौँ? आज यत्रो व्यापार घाटा हामीले यो जुन आएर बेमा जुन खालको ठुलो खाडल छ यो ग्यापलाई हामीले कसरी पुरा गर्ने? त्यस कारणले गर्दाखेरि हामीले हाम्रो आय आर्जनलाई वृद्धि नगरिकन हामी अगाडि आर्थिक रूपमा अगाडि बढ्न सक्दैनौँ। त्यसै कारणले केही कुराहरू जस्तो हाम्रो सम्भावनाको क्षेत्र जस्तो टुरिज्म सेक्टर छ, त्यसै गरी एग्रिकल्चर सेक्टर छ, त्यसै गरी हाइड्रो प्रोजेक्ट सेक्टर छ र यो कुराहरूलाई यदि हामीहरूले राम्ररी अहिलेको 21 औं शताब्दीको अनुकूल अनुसार यदि हामी अगाडि बढाउन सक्यौँ भने हामीले राष्ट्र पुँजी निर्माण गर्न सक्छौँ र यो कुराहरूलाई अगाडि बढाउन सक्छौँ र यसले मात्रै हाम्रो व्यापार घाटाहरूलाई पुरा गर्न सक्छ। त्यसै गरी जो विदेशीका युवाहरू छन् जो उनीहरूले जुन रेमिटेन्स पठाइरहेको छ त्यो रेमिटेन्सले आज मुलुकको अर्थतन्त्र धानिरहेको छ। त्यो अनस्किल जुन युवाहरू छ मेन पावर छ त्यसलाई फुल स्किल गराएर यदि हामीले विदेशमा पठायौँ भने त्यसले एउटा ठुलो विदेशी मुद्राहरू आर्जन गर्न सक्छ। यसले पनि मुलुकलाई एउटा आर्थिक चलायमान गर्न सक्छ। त्यसै गरी निजी क्षेत्रलाई पनि केही न केही सरकारले मद्दत गर्नुपर्छ र निजी क्षेत्रले यदि अगाडि बढ्यो भने मात्रै रोजगारी बढ्छ। आज रोजगारीको क्षेत्रमा आज रोजगारी गुमिरहेको छ, आज उत्पादन घटिरहेको छ। त्यस कारणले गर्दाखेरि यावत समस्यालाई हामीले हल गर्नु पऱ्यो भने हामीलाई लाग्छ अहिलेको जुन यो विधेयक आएको छ यसलाई हामीले अलिकति राम्रै अपरेसन गर्नुपर्छ अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ। यिनै कुराहरू राख्दै मेरो भनाइले अन्त्य गर्छु। धन्यवाद। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।